नमस्ते म लामा लाउरा एन्ड द ब्यान्ड को लिड गिटारिस्ट साउन्ड इन्जिनियर र म्युजिक प्रोड्युसर तपाईलाई चाहिँ म आज चाहिँ सानो एउटा भिडियो चाहिँ बनाउने मलाई सोच आयो हाम्रो मेरो ब्यान्डको सङ राइटर ऱ्यापर लाउरेको बारेमा केही कुराहरू भन्न मन लाग्यो तपाईले चाहिँ अब मिडियामा त के कुरा सुनिरहनु भएको होला मैले पनि पढेछु धेरै जबरजस्त तन्काएर एकदम तन्काएर धेरै कुराहरू छ त्योतिर नजाउँ होइन मैले मिडिया साथीहरूलाई केही भन्नु छैन तर नर्मली जिल्ला प्रहरीद्वारा प्रेस विज्ञप्ति जुन निकालेको छ दुई तिन दिन अगाडि त्यो मैले बुझ्दाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि फर्स्टमा चाहिँ आशिष राणा एके लाउरे उसँग कुनै पनि ड्रग्स भेटाएको छैन र ऊ चाहिँ एउटा उसले आफूले चाहिँ म ड्रग्स युजर हो भनेर चाहिँ उसले चाहिँ आफूलाई एक्सेप्ट गरेको छ तर उसले कुनै पनि कारोबार चाहिँ ड्रग्स बेच्ने दिने जुन पनि मिडियामा जुन पनि हल्लाहुल्ली भइरहेछ त्यस्तो चाहिँ केही पनि होइन तर ठिकै छ मिडिया साथीहरूको अर्को चाहिँ टिआरपीको लागि लेखेछ उहाँलाई बधाई छ लेख्नको लागि अब कसै चिज लेख्छ भने लेख्न दिनु तर हाम्रो जुन जिल्ला प्रहरीद्वारा जुन हामीलाई लागु औषधि ब्राउन सुगर सहित चारजना मानिस पक्राउ भनेछ त्यसको बारेमा चाहिँ सानो कुरा के छ भन्दाखेरि आशिष राणाले चाहिँ आफूलाई चाहिने सेवनको लागि चाहिने 0.51 ग्राम ड्रग्स बेच्ने सम्बन्धित व्यक्तिसँग किन्न खोज्दाखेरि ऊ चाहिँ गाडीमा बसिरहेको थियो र व्यक्तिले चाहिँ ऊ बाटोमा चाहिँ ड्रग्स लिएर आउँदाखेरि चाहिँ प्रहरीले चाहिँ त्यो बिक्की भन्ने मान्छेलाई चाहिँ समात्दाखेरि 0.51 ग्राम भेटेको हो र त्यसमा चाहिँ त्यो चाहिँ कसको लागि भन्दाखेरि अब आशिषको लागि भन्दाखेरि त्यो बेलामा चाहिँ आशिष चाहिँ यो केसमा परेको र उसँग चाहिँ ब्राउन सुगर भेटेको चाहिँ होइन कि 0.51 ग्राम को लागि जति पनि पैसा पर्छ त्यसको लागि 12,000 प्लस कति छ त्यो क्यास चाहिँ आशिषसँग भेटेको ब्राउन सुगर चाहिँ भेटेको चाहिँ होइन र पुलिसले चाहिँ त्यो पिक्की भन्ने मान्छेलाई खानतलास गर्न खोज्दाखेरि उसको रुममा चाहिँ अर्को दुईजना साथी रहेछ जसमा चाहिँ एउटा महिला स्याङ्जाको सुस्मिता गुरुङ 22 वर्षको एउटा चाहिँ छोरीपाटनमा बस्ने 39 वर्षको ध्रुवबहादुर थापा र बिक्की भन्ने चाहिँ उसको नवीन गुरुङ भन्ने मान्छे चाहिँ सुस्मिताको कोठा सभागृहमा खानतलास गर्दाखेरि चाहिँ अर्को एक्स्ट्रा 2.5 ग्राम ब्राउन सुगर विथ डिजिटल तराजु 5 थान मोबाइल 39,000 क्यास साथै तपाईँको चाहिँ एक थान चाहिँ नयाँ स्कुटर चाहिँ भेटाएको चाहिँ हो प्रहरीले चाहिँ यसलाई चाहिँ यो चाहिँ वर्ण चाहिँ खुलाएको छ र अब हामी चाहिँ आशिषले चाहिँ लागु प्रसाद आशिषले चाहिँ यो लागु सेवन गर्छ भनेर एक्सेप्ट गरेको छ अब नेपाली र नेपालको कानुन अगाडि उसलाई दिने कारवाही उसको के छ प्रक्रिया त्यो चाहिँ हामी अप्नाउँछौँ र हामी त्यो अनुसार जान्छौँ र प्लिज मिडिया साथीहरू त्यो चाहिँ पाइ त्यही फल्ला केटीसँग भेट्यो 13 ग्राम के अरे 13 ग्राम ड्रग्स भेट्यो ड्रग्स बेच्ने बेलामा भेट्यो भनेर यसो बकवास चाहिँ नगर्नु सत्यता पहिले पत्ता लगाएर चाहिँ न्युज छाप्दाखेरि नै राम्रो हुन्छ र अब हामी चाहिँ अब अहिले आशिषलाई चाहिँ अदालतले केही समय चाहिँ उसलाई समय अवधि थपेर चाहिँ उसलाई उसको इन्क्वायरीको लागि चाहिँ राखेको छ र आज मैले आशिषसँग कुरा भएको थियो धेरै दिनपछि उसले आफूले गरेको आफूले जुन सेवन गरेको गल्ती उसले एक्सेप्ट गरेको छ र जति पनि फ्यान फलोअरहरू छ नआतिनु होला अब गल्ती गरेपछि सजाय त लिनै पर्छ अथवा सजाय एक्सेप्ट गर्नै पर्छ सजाय त त्यो हामीले भोग्नै पर्छ चाहे त्यो सेलिब्रिटी हो या नन सेलिब्रिटी हो जो पनि हो र हामी चाहिँ नेपाली कानुन अनुसार नै हामी त्यो प्रक्रियामा गइरहेछौँ र
जति पनि लाउडीलाई सपोर्ट गर्ने मैले देखिरहेको छु सोसियल मिडियामा, जति पनि लाउडीलाई सपोर्ट गर्ने फ्यानहरू छ, दिदी दाई दाजुभाइ जतिजना हुनुहुन्छ, त्यसलाई मुरी मुरी धन्यवाद, थ्याङ्क यू सो मच होइन। र मिडियाका साथीहरूलाई चाहिँ अब हजुरले लेख्नै मन लाग्छ नि हजुरको विचार होइन, तर सकेसम्म चाहिँ सत्य तथ्य बुझेर लेख्दाखेरि नै ठिक लाग्छ।